2700 को हाइटमा आइसकेको अवस्था। यहाँ हिमाल चाहिँ देखियो छैन, आँखाले चाहिँ देखेछ, फोनबाट चाहिँ देखेन, हल्का हल्का फुल्यो। कर्पु डाँडामा हिउँ भेटियो, कर्पु डाँडा आइयो केटा। ल अलि थरथरै देखियो भनेर बाइक लिएन। सो आउन चाहिँ सकिन्छ, राइडिङ चाहिँ अलिक राम्रो हुनुपर्छ। बाटो अप्ठ्यारो त अप्ठ्यारो छ, डेन्जरै अप्ठ्यारो छ, तर आउन चाहिँ आउँछ है, आउनै नसक्ने भन्ने चाहिँ छैन। यस्तो सोही देखियो कि अहिले फेरि अघि हामी माथि कर्पु गयो बेला ल्याङ बनायो नि त। ओहो छेउ हो नि त, यो त फेरि गइहाल्छ यसरी घोट्यो भने त। किला पनि एसीमै गाभ्यो, यी यत्रो बुढाको। ल सुरु। ढुङ्ग स्याबास। ल फाइनली 2:30 भइसक्यो, 1 बजी उठेको। बलिया नजानी भनेर निद्रै लागेन। गणेश दाइ चाहिँ ताता रहेछन्, खाइता भइछ। कति बज्यो? 2:30 भयो, 1 बजी उठेको। कति बेला जाने अरे? 3 बजे 4 बजी जाने हो। 2:30 भइसक्यो। अब एकछिनमा निद्रा लाग्यो। 1.5 घन्टा उठेका निन्द्रे उठाएका पानी खोइ भन्नु। पानी खान उठेको त्यसपछि निद्रै लागेन। पानी खाएपछि मुत्न आयो, मुत्न जानु सकिया छैन, जाडाले काटिएर। ए वाइल जाडो यार, चिसो माथिको चिसो त झ्याप पनि खाइदियो जाडाले। फेरि हिजो थकाइ पनि भयो, अनि मस्त निदाइन्छ भनेको त मासला। मस्त त निदाइयो नि 1 बजेसम्म त। 1 घन्टा सुत्यौ? 1 बजे सुत्यो। 1 बजे होइन, 10 बजे सुत्यो हामी त 9-10 बजे नै सुत्यो। 10 बजीतिर सुतिदिएको थियो। झ्याप निदाइ 11, 10, 11, 12, 1 बजे उठियो। 1:30 भयो थियो उठ्दाखेरि त। अहिले त निद्रै लागेन भनेपछि त हामी 3.5 घन्टा जति सुतियो। ल हाम्रो गुड मर्निङ चाहिँ हुन चाहिँ 1:30 बजे भएको, अहिले चाहिँ 4:30 भयो। अब हामी यहाँ हिँड्दैछौँ। लास्ट चिसो छ, चिसो यस्तो औडा छ, रातभरि सुतिएन। अब यहाँबाट कर्पु माथि जाने हो, 1.5 घन्टा लाग्छ अरे हिँडेर। टक्क पारा माथि गएपछि अब दामी भ्यू हेर्नुपर्छ, जङ्गलको बाटो। भाग भालु आउँछ कि अनि डर लाग्छ। छन् 7जना जति छौँ, ढुक्क जाने। अब तुई कुदाइ हान्ने हो कि नै, त्यही हो। ल यस्तो बाटो छ। It's like this. Very good. ल बाटोको अवस्था चाहिँ यस्तै रहेछ। गणेश दाइ झन्डै लड्किनु भएन। हामी चाहिँ 2जना खुइरे दाइसँग गफ गर्दै दामी पारामा निस्किरहेछौँ। अब बल्ल हिँडेको 10 मिनट भयो क्या। अझै हामीलाई 15 मिनट भयो। अझै हामी कति टाइम लाग्छ? अझै लाग्छ 1 घन्टा प्लस लाग्छ। 6:25मा चाहिँ सनराइज हुन्छ अरे। 6:25 भन्दा अगाडि चाहिँ हामी पुग्नुपर्छ। 5:15 भइसक्यो। त्यही हो ल गाइज, हाम्रो यात्रा जारी नै छ, हिँडिराखौँ। के बाटोको हालत यस्तो हुँदाहुँदै हामी लगभग 2700 को हाइटमा आइसकेको अवस्था। यहाँ हिमाल चाहिँ देखियो छैन, आँखाले चाहिँ देखेछ, फोनबाट चाहिँ देखेन, हल्का हल्का फुल्यो। अब बिस्तारै चाहिँ हामी माथि पुगिन्छ।
लगभग आइपुग्यो क्या 2700 मिटर भन्छ यहाँको समथिङ 3000 समथिङ होला होइन हाइट 27-28 आइयो हिमाल पनि ट्याक्क घाम लाग्न लाग्यो अब फोनमा अहिले अँध्यारो भएर देखियो होइन हाम्रो दाजुहरू कुहिरे दाजुहरू अगाडि हिँड्नुभयो सुमन जस्तो नि गणेश दाइ पछाडि हुनुहुन्छ वाइल्ड मजा आयो एक ठाउँ नबसिकन तुई हिँड्यो यार 50 मिनट भयो हिँडेको तलको गाउँ पनि दामी फोनमा केही देखिएन हिमाल चाहिँ बवाल देखियो यार यति चिसो छ कि यति चिसो छ हेर है यार औडा यार हट यस्तै अब बिस्तारै बिस्तारै ठाउँसम्म त पुग्नु पर्यो वाइल्ड भोक लाग्यो अरू भन्दा नि ल त केटा माथि गएर भेट्नुपर्छ है कर्पु डाँडामा हिउँ भेटियो कर्पु डाँडा आइयो केटा ल आइयो नि दिस इज भेरी ब्याड झ्याउ हो कि यार यस्तो भइदियो कि अब के भन्ने हो यस्तो भएपछि के भन्ने हो हे खोइ टाढा हो चाहिँ आइयो आइयो तर झ्याउ यार गाइज यत्रो दुःख यत्रो मेहनत खुलित्त थुक्क साला यस्तो भने रिस उठ्छ यार कम हिँड्यो हामी ठ्याक्कै 1 घन्टा हिँडेर यहाँ आइयो तलबाट तर खुलेन मौसम गिडाउ खुलेन यस्तो भइदियो मौसम यार औडा देख्यो होला म यो टोपी लाएर यार के गर्ने यार अब लौडा लसन भइहाल्यो ठिक छ एकछिन बसेर फर्किन्छौँ अब जान्छ नि थाकी आएको मलाई कामै लागेन क्या चिसो हावा त्यो बादल हेर न क्या पहिरो क्या हिँडिरहेको कि ला चिसो कसम ओभरै चिसो फोन त उतिखेर डेढ भइदियो चार्ज त लङ घटिरहेको यार ल त्यही होला केटा यस्तो भयो मौसम चाहिँ त्यही त कर्पु डाँडा चाहिँ यस्तो छ मौसम अब हामी चाहिँ हिमाल हेर्न आएको मान्छे हेरिस हिमाल खुलित्तै तना भयो नि त झ्याउ बेटा अब ओए यो चाहिँ सही हो कि लालिग्रास हेर नि एउटा दामी देखियो नि त होइन सही होला ए बा थर्काउनु हो त सबै तपाईँले त हिमाल चाहिँ त्यही पारि हो क्या केटा यस्तो छ अवस्था अलिकति देखियो देखिरहेको पनि केटा थरथरै त्यही पनि गयो अलि थरथरै देखियो फाइनल्ली अब खै कति बेला इत्रीको टुप्पो मात्र देखियो अब कर्पु डाँडा चाहिँ यस्तै भयो एक गुराँस हेरेर फर्किने मात्रै काम हुने भयो यता हिमाल देख्यो नि हिमाल यस्तो भइदियो तनाव भयो अब यहाँबाट फर्किनु पर्छ हामी चाहिँ तल झरेर त्यहाँ तल होटेलमा गएर खाजा खाएर अनि खाना अलि तल झर्ने भनेको फर्किनु पर्यो छेउ भयो यतिकै तनाव भयो यार बिहान दुःख गरेर आएर केही उपति लागेन ल यहाँ चाहिँ हाम्रो कुहिरे दाइहरूले फोटो खिच्ने भन्नुभयो दाइहरूसँग टक्क पारामा फोटो खिचेर अनि फर्किन्छौँ हामी चाहिँ पोखराबाट तानतिङबाट माथि के थियो यार त्यो होटलको नाम छाया इको भिलेजमा हिजो त्यहाँ बसेर बाइक साइक त्यहीँ राखेर माथि बाटो खत्तम छ भन्ने थाहा भयो राखेर बिहान 4 बजे उठेर 1.5 घन्टा हिँडेर कर्पु डाँडा आएर यहाँ आइसकेपछि अब यस्तो अवस्था होला भन्ने भएको भए त कुहाउँथ्यो र तर होइन तर लास्ट चित्त दुख्यो के मुखा अनि जस्तो भयो क्या यार यस्तो मौसम भयो यार तेरि औडा यारले के हेर्ने हो यहाँ साला तिनवटा चाउचाउ खाइयो आइयो केटा अरू केही उपति लागेन तल झर्ने
बाइक स्टार्ट गर्ने भाग भाइ पोखरा अब। तर कस्तो भने यहाँ चाहिँ कर्फु आउने र कर्फु डाँडा आउनको लागि चाहिँ गाह्रो चाहिँ छैन। तपाईँको त्यो तानतेनदेखिको माथिको बाटो चाहिँ यो छाया होटलदेखि माथि चाहिँ तपाईँको डेन्जरै हिलो हुँदो रहेछ पानी आएको बेला। नाइ भने आउनु चाहिँ स्कुटर पनि मजाले आउँछ। हिजो हामी आउँदाखेरि पानी परेको भएर हामीले यता माथि डेन्जर हिलो हुन्छ भनेर बाइक लिएन। सो आउन चाहिँ सकिन्छ। राइडिङ चाहिँ अलिक राम्रो हुनुपर्छ। बाटो अप्ठ्यारो त अप्ठ्यारो छ, डेन्जरै अप्ठ्यारो छ, तर आउन चाहिँ आउँछ है, आउनै नसक्ने भन्ने चाहिँ छैन। त्यही हो अब। अनि दोस्रो कुरो फेरि कर्फु डाँडा आउनेहरूले चाहिँ पहिला माथि कर्फु डाँडाको मान्छेहरूसँग चाहिँ अब कन्ट्याक्ट लिएर कुरा गरेर आयो भने चाहिँ त्यसको लागि राम्रो हुँदो रहेछ। नाइ पनि यहाँ गाह्रो। हिजो दाइहरू 12 बजीतिर आउनुभएको थियो यहाँ 4-5 जना। आएर आउँदाखेरि कोही पनि नआयो अरे। के खाने, के बस्ने, कहाँ के गर्ने, यता लास्ट छेउ भइसकेको थियो हामीलाई। भाइ हेर धन्न कन्ट्याक्ट भयो। अनि 4-5 घन्टापछि आइदिए मान्छे। भने कि यहाँ त यार धडी लास्ट औडै रहेछ के, धरी यो उ गर्ने पानी धरी नहुने के, टोइलेट जाने पानी धरी नहुँदो रहेछ। अनि खाने पनि त्यस्तै हुँदो रहेछ। अनि त्यो दाइहरूले खाने पानी पनि नभएर यस्तो ल्याङ भएर भन्दै थिए। त्यो भएको भएर आउँदाखेरि चाहिँ जियोस् यत्तिकै उहाँ गएपछि होटेल टेन्ट अब त्यो मस्त छ के अरे। अब उहाँ मान्छेहरू छन् भनेर चाहिँ त्यो हिसाबले सिधै यहाँ चाहिँ नआउँदा हुन्छ। डेन्जर दुःख पाउन सकिन्छ। किनभने यहाँ मान्छेहरू भयो भने चाहिँ त्यो होटेलको मान्छे माथि बस्दो रहेछन्, नाइ भने तल झर्दो रहेछन्। त्यो भएको भएर आउँदाखेरि चाहिँ जस विचार गरेर आउनु होला। एकचोटि चाहिँ पहिल्यै तलतिरबाट कन्ट्याक्ट लिएर आउँदा हुन्छ। र बाटोको अवस्था यो हो के, यस्तो छ। यो बाटोको अवस्था भएको भएर लास्टै गाह्रो पर्यो हामीलाई। बाटो यस्तो छ, कसरी निकाल्नु, हिलोमा त्यहाँ माथि उकालो, त्यो भएको भएर हामीले चाहिँ बाइक नलिएको अवस्था हो रहेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटोको अवस्था यस्तो छ। छाया होटलदेखि माथिको बाटोको अवस्था यस्तो हो। त्यो भएको भएर सकेसम्म छाया, तर मलाई चाहिँ छाया नै राम्रो लाग्यो यार। यहाँ माथि आएपछि अलिकति झ्याउनै हुँदो रहेछ। छाया त्यहाँसम्म सबै कुराहरू राम्रो छ। त्यहाँ बस्यो मस्त। अनि त्यसपछि अर्को दिन बिहान 1 घन्टा हिँड्यो। 1 घन्टा अब धेरैमा 1.5 घन्टा। हामी त एक ठाउँ नबसिकन निस्कियो। 1 घन्टा 1.5 घन्टा जति हिँड्यो भने त आनन्द मस्तले आइदो रहेछ। हामी 1 घन्टा 10 मिनट जतिमा यहीँ आइपुगेको थियौँ। 2 जना कुहिरी दाइहरू पनि हुनुहुन्थ्यो, उहाँहरू अगाडि हिँडिराख्नु भयो। सो त्यही हो। जाडो चाहिँ लास्ट जाडो छ यार अहिले त। तर ब्याड लक यार, साला लकले फक हान्थ्यो नि त हामीलाई त आज त। त्यत्रो दुःख गरेर आइयो यार होइन। लास्टमा लौडा लसुन भयो। बादल फार्दैन यार, तनाव भयो। यस्तो होइन, बाटो इजी छ। माथि कर्फु नै जान्छु म, बाइक लगेर जान्छु। बाटो मस्त आनन्द छ भन्नेलाई अझै पनि म बाटो देखाइदिन्छु कि पानी आएन भने चाहिँ निस्किन्छ, पानी आयो भने ल। यस्तो छ क्या बाटोको अवस्था। यो तल तानतिङबाट तानतिङबाट वहाँसम्म चाहिँ ठिक छ। त्यो छाया होटलसम्म ठिक छ। त्यहाँभन्दा माथिको अवस्था चाहिँ यस्तो हो क्या। अनि यस्तोमा अब पानी नआएको बेला सुक्खा भइदियो भने चाहिँ बाइक निस्किन्छ हेरकेटा हो। तर यो उसको बेला चाहिँ झ्याप्प पानी आइदियो भने चाहिँ ओभरै लड्किन्छ कि। अनि यस्तो छ अवस्था। त्यही भएर चाहिँ अलि विचार गरेर आउनु होला। मेरो भनाइ त बिहान उठेर 1-1.5 घन्टा हिँडे हुन्छ, सिधा कुरो। यस्ता हिले लाम हुनलाई किन आउनु पर्यो? दुःख मात्रै। बाइक गुल्ट्यो भने तनाव मात्रै होइन सुमन? अब हामी झरेर यहाँ आइपुग्यो, बल्ल खुल्यो कि। अब के भन्नु यार, यहाँ धेरै टाढा त होइन, तर बल्ल खुल्न लाग्यो कि यार। क्या मजा हुन्थ्यो नि यार होइन।
माथि भएको है क्या सही देखियो कि यार सही हो ल त्यही हो भ्यूको नाममा चाहिँ यति देख्न पाइयो गरब डाँडा आएर यहाँ एसी खुलिरह्यो कि के भन्ने यार I'm sure you get married soon. बवाल देखियो देखिँदै यार सही हो ल यहाँ तल आइपुग्यो हामी बल्ल बल्ल खुलेर के भन्ने यार छोड्दै फर्किने हो ढुक्कलै फर्किने हो तल झरिसक्यो हाम्रो चाहिँ लौडा लसुन जस्तो ट्रेक पछि अहिले हाम्रो यहाँ अब ब्रेकफास्ट खाने बस्ने हिँड्ने बाइक उचाल्ने पछाडि त्यही मात्रै काम भयो अब गतिलो कि अब हिमाल देख हेरौँ भनेको अहिले हेर न हिमाचल यस्तो सही देखियो कि अहिले फेरि अघि हामी माथि कर्पु गएको बेला ल्याङ बनायो नि त सो त्यही अब यहाँ यो खाँदैछौँ खाएर अनि त्यसपछि तल तानदिङ झऱ्यो तानदिङमा यसो फोटोसोटो भिडियो सिडियो खिचेर फर्किन्छ तानदिङ गाउँ पनि देखियो होला आज ल हामी अब निस्किनु लाग्यो अब हाम्रो ट्रिप त्यस्तै त्यस्तै भयो रमाइलो चाहिँ वाइल्ड रमाइलो भयो तर ओए खै हेरौँ न किन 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 स्पोन्सर हो कि हाम्रो स्पोन्सर यो मान्छे अब अर्कोचोटि 20-25 हजार खर्च गरेर मुस्ताङ जाने हो अर्को ईदको अर्को स्यालेरी आइसी जानु पर्न भ्यू चाहिँ यस्तै छ अझै पनि खुले छैन हाम्रो चाहिँ अब यहाँबाट निस्किने प्लान भइसक्यो र हामी यहाँबाट पेमेन्ट गरेर पनि निस्किसक्यो बाइकहरू चाहिँ उता पछाडि छ हेरौँ अब माथि दाइहरूको बाइक स्टार्ट नभएर त बस्यो हाम्रो के हुन्छ यसो मनलाई धकल्न चाबी ल्याउने एकचोटि तिमी गणेश आउँछ नि अनि एकैचोटि हान्नु पर्ला ल स्टार्ट हुन्छ कि नै है त पहिला गणेश दाइ हान्नु गणेश दाइको त हुन्छ न्युट्रल राख्छु यार भएन मेरो भएन नि यार हान्नु त हान्नु न ल पहिला गर्नु नि तपाईँ ए तपाईँ गर्नु न मेरो क्लोज ल्याउनु ल म हान्छु क्या 1 2 हो के वान ट्याप ओइ मुला नगर्नु न न्युट्रल हो के ल मेरो चाहिँ 1 ट्याप भयो गणेश दाइको हेरौँ न हान्छ यामा हो नि त यामा होइन केटो यामा हो नि त 1 ट्याप नहानेर त कहाँ भयो त नि सही हो ल स्टार्ट पनि भइसक्यो होइन तल भिलेजमा गएर चाहिँ यसो भिडियो सिडियो बनाएर निस्किनु पर्ला गाउँको लगेर ओहो छेउ हो नि त यो त फेरि गइहाल्छ यसरी घोटियो भने त यहाँ पुरै तलै पातै खियो यार अब अहिले आएर यहाँ एउटा प्रब्लम आइदियो हामीलाई यार केटा हो हामी फर्किँदै थियौँ यसको टाइप डिस्यो पुरै घोटियो के डेन्जरै घोटियो रहेछ ढकढक आवाज पनि हानिरह अनि पोखरा त पुगिन्छ तर तपाईँले चेन्ज गर्नुपर्ने खर्च लाउने हो फेरि अस्ति भएर चेन्ज गरेर यसको कि पछाडि गऱ्यो ए यो हो फेरि तनाव आयो फेरि झ्याउ भयो हिजो किला पनि एसीमै गाभ्यो यत्रो बुढाको त्यहाँ ब्रेक लाग्न त लागेछ तर त्यो डिस पुरै घोटियो कि यार किला पनि देखियो उयो हिँडेर छ त्यही कस्तो झ्याउ भयो नि त यार के छ त नि सुमन दोस्त अब यिनी अब हिँडिरहन् के गर्नु अब बाटो यस्तै छ बिचरा टिट लाखा यार यिनलाई देख्दाखेरि यार जाँदाखेरि मस्त चढेर गए झर्दाखेरि हिँड्दै
अनि त पछि बाटो त यार रकेटा हो तिमीहरूले के अफरोड देख्यो र अफरोड देख्ने भयो आइज हो कर्पु डाँडा आइज गाँडबाट पसिना निस्किन्छ जस्तै के यार औडा बनायो अफरोडले लास्ट औडा बनायो तर बाटो चाहिँ अफरोड चाहिँ डेन्जरै अफरोड 6050 कसरी भने खै यार झर्ना पर्यो बिस्तारै बिस्तारै तान्तिङ झरेपछि त उता त्यो अफरोड त केही होइन त्यो त आनन्दले गइन्छ बरु सोलिङैमा झ्याउ भयो के उफारे हो हात यस्तो यो कस्तो दुख्यो यार ल त्यही अब बिस्तारै बिस्तारै गइन्छ